आदरणीय दर्शकहरु नमस्कार। कार्यक्रम एरिना विशेषमा यहाँहरुलाई स्वागत छ। म बाबुराम खड्का। यस कार्यक्रममा हामी महत्वपूर्ण विषय अथवा भनौँ समसामयिक र महत्वपूर्ण विषयमा चर्चा गर्छौँ, छलफल गर्छौँ। यसै मेसोमा आज हामीले उठान गरेका विषय छ, भर्खरै प्रदेश स्तरीय सम्पन्न सुनसरी जिल्लाको इटरीमा सम्पन्न इटरी सांस्कृतिक महोत्सवको विषयलाई आज हामीले विषयको चर्चा गरेका छौँ। उक्त कार्यक्रम जेठ 22 देखि 26 गतेसम्म सञ्चालन भएको थियो। त्यस कार्यक्रममा के कस्तो रह्यो त, महोत्सव कतिको उपलब्धिमूलक रह्यो भन्ने विषयमा, र उक्त कार्यक्रममा कवि गोष्ठीको पनि आयोजना गरिएको थियो। कवि गोष्ठीमा उत्कृष्ट हुने अथवा विजेता हुनेसँग आज हामीले चर्चा गर्दैछौँ। उहाँको अनुभव अथवा अनुभूतिलाई पनि यहाँहरू सामु प्रस्तुत गर्नेछौँ। र यस कार्यक्रममा उपस्थित हुनुहुन्छ कृष्ण अधिकारी, नेपाली साहित्यका क्षेत्रमा महत्त्वपूर्ण योगदान दिनुहुने र लामो समयदेखि पत्रकारिताको क्षेत्रमा पनि संलग्न, साथसाथै भर्खरै सम्पन्न इटरी सांस्कृतिक महोत्सव संयोजन समितिका सदस्य। उहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। त्यसै गरी उक्त महोत्सवमा आयोजना गरिएको थियो कवि गोष्ठीको पनि, र थुप्रै कविहरूमध्ये सर्वोत्कृष्ट 4 कवि अथवा कवयित्रीमा पर्न सफल शकुन्तला मञ्जरी, नमस्कार, धन्यवाद, दुवैलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। म पहिले कृष्ण सरसँग गएँ, यो महोत्सव कतिलाई थाहा भयो भएन, कति उपस्थित पनि हुनुभयो, कार्यक्रम असाध्यै उल्लेखनीय हो, महत्त्वपूर्ण कार्यक्रम हो, तर पनि धेरै मान्छेको उपस्थिति त्यहाँ चाहिँ देखिएन। अन्तिम दिन अथवा 26 गते समापन कार्यक्रम थियो, म पनि त्यहाँ उपस्थित थिएँ, सहभागिता अलि न्यून नै जस्तो देखियो, तथापि समग्रमा यो कार्यक्रम अथवा महोत्सव कस्तो रह्यो सर? धन्यवाद बाबुरामजी। इटेरीको हकमा अथवा स्थानीय सरकारले गर्ने साहित्यिक कार्यक्रममा यो 1 नम्बर प्रदेशको यो 1 नम्बरै कार्यक्रम हो। हजुर, पहिलोपालि पहिलोपल्ट भएको कार्यक्रम हो, अन्यत्र अरू अरू कार्यक्रम हुँदैछन् नभएका होइनन्, तर महोत्सवको रूपमा सांस्कृतिक महोत्सवको रूपमा भएको चाहिँ यो पहिलो हो। यो यसमा चाहिँ इटेरी नगरपालिकालाई धन्यवाद दिनुपर्छ। यसको संयोजक हुनुहुन्थ्यो बद्री सर, र बद्री विशाल पोखरेल, डाक्टर बद्री विशाल पोखरेल, र यो दृष्टिकोण पनि उहाँकै हो, भिजन उहाँकै हो। उहाँले नगरपालिकामा यो प्रस्ताव गर्नुभयो, यस खालको चाहिँ एउटा सांस्कृतिक महोत्सव इटेरीमा गरौँ भनेपछि नगरपालिकाले पनि स्वीकृति दियो, र खासमा यो कार्यक्रम नगरपालिकाकै हो, आयोजना चाहिँ नगरपालिकाले गर्यो हजुर, तर त्यसको चाहिँ कार्यान्वयन चाहिँ हामीले गर्यौँ हजुर, हामी चाहिँ स्रष्टाहरूले र साहित्यकारहरूले त्यसरी गर्यौँ। यो कार्यक्रमलाई हामीले 2 किसिमले विभाजन गरेका थियौँ, एउटा साङ्गीतिक सांस्कृतिक नाट्य, यो विधालाई हामीले अलग्गै गरेका थियौँ, र यो विधालाई कसरी लगियो भने वर्कसपको रूपमा, तालिमको रूपमा यसलाई लगियो, र दुई दिने तालिम गरियो। त्यस पछाडि 1 दिनको कार्यक्रम के गरियो भने कार्यपत्रहरू, त्यो विविध विषयको कार्यपत्रहरू प्रस्तुत भए, 1 दिन पुरै हामीले त्यसमा कार्यपत्र प्रस्तुत र त्यसको टिप्पणी गर्ने काम गऱ्यौँ, र त्यसको समापनको रूपमा चाहिँ हामीले यो हामीले 22 गतेदेखि 26 गतेसम्म समापन गऱ्यौँ। हामीले 26 गते समापनलाई चाहिँ हामीले कुन रूप दिन खोजेको हो भन्दाखेरि प्रदेश नम्बर 1 का सम्पूर्ण कविहरूका कविताहरू सङ्कलन गर्ने, त्यसमध्येबाट 10 वटा कविताहरू, किनभने 105 वटा कविता हामी कहाँ आइपुगेका छन्, 105 वटा कविताहरूलाई हामीले यहाँ एक ठाउँबाट वाचन गर्न सम्भव भएन, त्यसै हुनाले हामीले विद्वानहरू बोलायौँ, र विद्वानहरूले छनौट गर्नुभयो, 10 वटा कविता निकाल्नुभयो, 10 वटा कविता चाहिँ हामीले त्यो समापन कार्यक्रममा वाचन गरायौँ, र त्यसबाट फर्स्ट सेकेन्ड थर्ड र सान्त्वना गरेर 4 वटा पुरस्कार। हजुर, यो महोत्सव गर्नुपर्छ भन्ने एउटा परिकल्पना हुन्छ नि सर, केले चाहिँ यसलाई उत्प्रेरित गर्यो अथवा केले कुदकुत्यायो भनिन्छ नि, अझ प्रश्न भन्दाखेरि केले चाहिँ यसलाई यो गर्नुपर्छ भन्ने कुराको उत्प्रेरित गरायो सर? यसको चाहिँ के छ भने यसलाई हेर्दा अलिकति इतिहास सम्झिनुपर्छ। हामीले इटेरीमा कवि गोष्ठीहरू गर्थ्यौँ, कुन बेला गर्थ्यौँ भने इटेरी नगरपालिकाको अहिलेको अगाडि हाम्रो जहाँ चौरी छ त्यो खाली जग्गा छ, त्यहाँ एउटा काठमाडौँ गर्थ्यो, पञ्चायत भवन थियो, त्यो पञ्चायत भवनमा हामी कवि गोष्ठीको आयोजनाहरू गर्थ्यौँ, त्यो गाउँ पञ्चायत भवन पनि त्यही हो, हाम्रो हल पनि त्यही हो, सबै कुरा त्यही हो त्यस बेला, अनि त्यहाँ कविता वाचन गर्दाखेरिका तिता मिठा अनुभवहरू छन्,
त्यस बेला टेलिभिजन थिएन, त्यस बेला मोबाइल थिएन, त्यस बेला सिनेमा हलसम्म थियो, अरू केही थिएन मनोरञ्जनको साधनहरू. कवि गोष्ठी भनेपछि मान्छे यति मान्छे आउँथे, इटेरीमा जनसङ्ख्या यस्तो थिएन, थोरै जनसङ्ख्या थियो, हामी घर चिन्दथ्यौँ, मान्छे चिन्दथ्यौँ, गन्न सकिन्थ्यो, र पनि मान्छे यति आउँथे कि अट्टी नअट्टी भन्थ्यो. भनेपछि यो कति सालतिरको कुरा छ? यो 45 सालभन्दा पहिलेको कुरा. हजुर. त्यस पछाडि अब त्यहाँ अर्को कटु अनुभव के छ त भन्दाखेरि, कवि गोष्ठी गर्ने भने चाहिँ सिडियो कार्यालयबाट एउटा मान्छे खटिन्थ्यो र त्यो मान्छेले पहिले कविता बाल्नुको कविता हेर्थ्यो र यो कविता पढ्न हुन्छ र यो कविता पढ्न हुँदैन भनेर सेन्सर गरिदिन्थ्यो. र त्यो सेन्सरको क्रममा हाम्रो जाने बितेर जानुभयो अहिले श्यामबाई गौतम, उहाँले कवितै लेख्नु भएको थियो एउटा. अब म अब कविता लेख्दिनँ भनेर, किन भन्दाखेरि यसरी कविता लेखेर मान्छे रिसाउँछन्, सरकार रिसाउँछ, राज्य रिसाउँछ भने किन कविता लेख्नु भन्ने उहाँको आशय थियो. हामीले त्यो पनि बिहोऱ्यौँ र इटालीमा त्यसरी चाहिँ बढ्दै आएको यो क्षेत्रलाई पछि गएर हामीले नै इटाली साहित्यिक समूह बनायौँ, अरू पनि समूहहरू भए. अब तर ठुलो कार्यक्रम इटाली साहित्यिक समूहले पहिले गरेका छ, एउटा ठुलो एउटा पुस्तक प्रकाशन गरेका छ, त्यहाँबाट ठुलो समारोह गरेका छ 3-4 दिनको. त्यो एउटा कार्यक्रम बाहेक इटेरीमा अलिकति गन्न लागेको कार्यक्रम गर्न सकिएको थिएन. त्यसै भन्दा अब स्थानीय सरकार आएपछि स्थानीय सरकारको दायित्व पनि हो, तपाईँहरूले हामीलाई सघाउनुहोस्, आयोजना तपाईँहरूको हो, हामी चाहिँ सम्पन्न गर्छौँ भनौँ. र यो सबैभन्दा बढी म भन्दा पनि हाम्रो साथीहरूभन्दा बढी पनि बद्री विशाल पोखरेल, प्राध्यापक डाक्टर बद्री विशाल पोखरेल हुनुहुन्छ, उहाँले उहाँले यो दृष्टिकोण नगरपालिका पेस भएपछि, त्यहाँबाट स्वीकृत भएपछि त्यो हामी सबैको प्रोपर्टी हुन आयो. हजुर, यो साहित्यिक जमघट अथवा स्रष्टाहरूको नै यो एक खालको पहल कदमी हो. एकदम एकदम स्रष्टाहरूकै पहल कदमी हो. हजुर, शकुन्तलाज्यू, त्यो 105 कविता मध्येबाट उत्कृष्ट 10 छानियो अनि 10 त्यहाँ वाचन गर्न लगाइयो अनि तपाईँ पनि पढ्नुभयो र अहिले पुरस्कृत पनि हुनुभएको छ. चौथो उत्कृष्ट 4 पुरस्कार दियो, त्यसमध्ये यहाँ पनि पढ्नुभयो. त्यतिखेरको अनुभव कस्तो रह्यो बताउनुहोस् न. मलाई त्यतिखेरको मेरो अनुभव चाहिँ कस्तो लाग्यो भने, म लेख्न त म जहिले बच्चैदेखि हो म लेख्ने होइन, अनि जब मैले नगरपालिकाको गेटमा एउटा हाम्रो इन्टरी सांस्कृतिक भनौँ न महोत्सवको जुन सूचना टाँसिएको थियो, त्यो सूचना हेरेँ, त्यो सूचना हेरेपछि मैले एउटा कविता त पेस गर्नै पर्छ भन्ने मेरो मनमा लाग्यो. अनि मैले अनेक विषयवस्तुहरू मैले लेखिरहेका कविताहरूलाई मैले खोतलेर हेरेँ, त्यहाँ मलाई उपयुक्त कुनै शीर्षक लागेन लेखिरहेका कविताहरू, किनभनेदेखि त्यो त्यहाँ नोटिसमा के थियो भने देशभक्ति, राष्ट्र, राष्ट्रियता र 150 वर्डको एउटा सीमा राखिएको थियो. त्यो कुरालाई सबैलाई मैले हेर्दाखेरि मैले अर्को शीर्षक चोइस गरेँ होइन, अनि शीर्षक चोइस गरेपछि म त्यो शीर्षकको सेरोफेरोमा कविता लेख्दै गएँ, लेख्दै गएँ, लेख्दै गएँ होइन. 15 म त्यही एउटैमा म रटिरहेँ, किनभने मलाई चौथो हुनु, पहिलो हुनु, दोस्रो हुनुको सम्बन्ध भन्दाखेरि पनि जुन शीर्षकलाई मैले न्याय गरेर शीर्षक राखेर मैले शीर्षकमा म घुमेँ कि मेरो कविता कविता हुन्छ कि हुँदैन, मेरो कविता भइदिए हुन्थ्यो मलाई त्यो लागेको थियो होइन. अनि त्यहाँबाट मैले मेरो निशानी भनेर शीर्षक राखेँ, हाम्रो चल्दो बल्दो समयको अहिले अलिकति अगाडि झन्डाको विवाद चलेकै पनि हो, झन्डा सम्बन्धी कुराहरू आएकै पनि थिए, अनि मैले त्यो मेरो राष्ट्र, मेरो राष्ट्रियता, मेरो जन्मभूमिप्रति मैले जे जस्तो शब्दहरू लेखेँ र मेरो कविता भयो भन्दा नै म खुसी भइसकेको थिएँ कि मलाई पहिलो हुनु, दोस्रो हुनु, तेस्रो हुनु, चौथो हुनुसँगको मलाई त्यत्रो खुसी भन्दाखेरि पनि मैले राष्ट्र र राष्ट्रियताप्रति जे जति शब्द भावहरू मैले अर्पण गरेँ भनौँ न एउटा राखेँ मेरो तर्फबाट मैले राष्ट्रको लागि होइन, म त्यसमै म खुसी छु. त्यो ठ्याक्कै वाचन गर्ने क्रममा बद्रीविलास सरले त्यहाँ भन्नु पनि भएको थियो, यो कविता भनेको उहाँकै शब्द प्रयोग गर्ने भने एक्सनका साथ भन्नुपर्छ भन्नुभएको थियो कि. धेरैले त्यो एक्सन देखाउनु भयो अथवा लय मिलाउनु भयो, लयका साथ कविता लयका साथ वाचन गर्नुपर्छ अनि त्यसपछि मात्र त्यसमा दम हुन्छ, शब्द अनि भाव निखारिन्छ भनिन्छ नि होइन.
अरूले भन्दै गर्दाखेरि अनि तपाईँले भन्दै गर्दाखेरि त्यो कविता वाचन गर्दै जाँदाखेरि म पनि उत्कृष्ट चौथोमा पढ्छु फर्स्ट सेकेन्ड थर्ड फोर्थ हुन्छु भन्ने कता कता लागेको थियो कि थिएन? मलाई यस्तो चाहिँ कतिसम्म चाहिँ मलाई लागेको थियो भने नि जस्तो कविता लेख्नलाई जुन एउटा टपिक्सहरू दिएको थियो नि त समय सीमा आदि इत्यादि जुन जुन कुराहरूभित्र अडिएर कविता लेख्नु भनिएको थियो नि त ती सबै कुराहरू चाहिँ मैले क्याच गरेको छु जस्तो लागेको थियो मलाई। ती सबै कुरा मैले क्याच गरेर एउटा राष्ट्र राष्ट्रियता फेरि मेरो अलिकति कसैसँग पनि यो कुनै बिम्बहरू मिल्छ जस्तो मलाई लागेको थिएन क्या। भनेपछि अलिकति फरकै छ तर ती दिएका समय भनौँ न सीमाहरूभित्र रहेर मैले लेखेको हुनाले केही त हुन्छु कि भन्ने चाहिँ लागेको थियो ठ्याक्क तपाईँको नाम घोषणा गरियो हजुर त्यतिखेर चाहिँ कस्तो लाग्यो? त्यतिखेर मलाई त्यस्तो यस्तो चाहिँ मलाई लागेको थियो कम्तीमा म तेस्रोसम्म पो आउँछु कि भन्ने हुँदा हुँदै अब चौथो भन्दाखेरि म त्यत्रो ऊ चाहिँ भएन लागेन मैले होइन खुसी छु कि मैले अघि नै भनिसकेँ होइन जब मैले यत्रो सर्जकहरू बस्नुभयो राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा एउटा पुरस्कृत भइसक्नुभएका साहित्यकारहरूको यहाँ जमघट एउटा मेला भएर उहाँहरूले मैले लेखेको कविता उहाँहरूले हेरेर मेरो कविता टप टेनमा आइ नै सकिसकेपछि त म त्यो बेला चाहिँ नै म खुसी थिएँ कि म दोस्रो भनौँ न दोस्रो तेस्रोमा त प्रस्तुत छानिनु टप टेनमै छानिनु यहाँको लागि ठुलो सौभाग्यको कुरा रह्यो भन्ने कुरा आयो नि त। सेकेन्ड र थर्ड हुनु त आफ्नो प्रस्तुति हो मैले मेरै कवितालाई अलिक न्याय गरेर पो पढ्न सकिनँ कि भन्ने चाहिँ मलाई लाग्यो। त्यो लयको कुरा गर्दाखेरि नि सामान्य तरिकाले प्रस्तुत गर्नु र लय अथवा ठ्याक्कै उहाँकै शब्द प्रयोग गर्ने भने एक्सनका साथ गर्दाखेरि चाहिँ धेरै श्रोताहरूलाई एकदम आकर्षित गर्ने अनि निर्णायक मण्डललाई पनि एक खालको कौतूहलता एक खालको आकर्षण गर्ने हुन्छ नि। पहिलो दोस्रो तेस्रो मोटामोटी हेर्दाखेरि पहिलोको त असाध्यै त्यो त्यहाँ हामी सामान्य मान्छेले पनि अनुमान गर्न सक्छौँ यो पो कविता हो जस्तो लाग्यो होइन यहाँलाई पनि त्यस्तो लाग्यो होला? लाग्यो मलाई एकदमै भाइको भनौँ न एउटा प्रस्तुति हुन त उहाँ एउटा युवा हुनुहुन्छ जोस छ जाँगर छ होइन युवा शक्ति भनेको बेग्लै शक्ति हुन्छ तर त्यो कविताको प्रस्तुति गर्दाको क्षण मलाई एकदमै खुसी पनि लाग्यो। युवा हो उहाँहरू अझै अगाडि बढ्नुहोस् देशको राष्ट्रको समसामयिक विषयवस्तुलाई त्यसरी नै उठान गर्ने त युवाले नै हो नि त। त्यो त्यो कविता छ तपाईँसँग है सुनौँ न आम दर्शकहरूले पनि हेर्नुहुन्छ सुन्नुहुन्छ। बलिदानी रगतले पोतिएका आस्थाका युगीन ज्वालाहरू बलिदानी रगतले पोतिएका आस्थाका युगीन ज्वालाहरू सर्वे भवन्तु सुखिनको सन्देश बोकेर प्रत्येक बिहानीसँगै सगरमाथाको शिरबाट फरफराउँछ मेरो चन्द्र सूर्य। बलिदानी रगतले पोतिएका आस्थाका युगीन ज्वालाहरू सर्वे भवन्तु सुखिनको सन्देश बोकेर प्रत्येक बिहानीसँगै सगरमाथाको शिरबाट फरफराउँछ मेरो चन्द्र सूर्य। हिमवत खण्डको चुली चुमेर हिमवत खण्डको चुली चुमेर सात सुरमा सुनाउँछन् वीरताका कहानी चट्टानमा खोपेर इतिहासका दस्तावेजहरू किनारमा आकाशे रङ्ग पोतेर अखण्ड सार्वभौम शानको रेखी कोर्दै समयको सुसेली सुसेल छन् अविराम अविरल मेरा मेची महाकाली। मेरी आमाको वक्षस्थलबाट दसधारा अमृतका घुड्काहरू मेरी आमाको वक्षस्थलबाट दसधारा अमृतका घुड्काहरू मेरो मेरा नसा नसामा सुसाउँछन् कोशी र गण्डकीहरू हो त्यहाँ सुहाउँछ मेरो चन्द्र सूर्य हो त्यहाँ सुहाउँछ मेरो चन्द्र सूर्य। धम्म विराटका आँखाहरूले धम्म विराटका आँखाहरूले पिटकहरूका पानामा खिपिएका मानवीय मूल ग्रन्थहरू धम्म विराटका आँखाहरूले पिटकहरूका पानामा खिपिएका मानवीय मूल ग्रन्थहरू ओम मणि पद्मे हुम् ओम मणि पद्मे हुम् मन्त्री र लुम्बिनीको क्षितिजबाट विश्व निहुरिन्छ। ओम मणि पद्मे हुम् मन्त्री र लुम्बिनीको क्षितिजबाट विश्व निहुरिन्छ।
मैथिली भित्तामा कोरिएका आदिम सभ्यताका जीवन्त रङहरू मैथिली भित्तामा कोरिएका आदिम सभ्यताका जीवन्त रङहरू सीताभूमिमा ओर्लिएर पाओ पुष्च दुनियाँ हो त्यहाँ फरफराउँछ मेरो चन्द्र सूर्य हो त्यहाँ फरफराउँछ मेरो चन्द्र सूर्य बृहत् सौन्दर्यको बगानमा बहुजातीय संस्कृतिका झुप्पाहरू बृहत् सौन्दर्यको बगानमा बहुजातीय संस्कृतिका झुप्पाहरू समावेशी स्वाद मिसाएर नारी सशक्तिकरण र सम्मान शासन पद्धतिमा पोतिएका दिग्विजयका लप्काहरू अझै झरझराउनु छ मेरो चन्द्र सूर्य बृहत् सौन्दर्यको बगानमा बहुजातीय संस्कृतिका झुप्पाहरू समावेशी स्वाद मिसाएर नारी सशक्तिकरण र सम्मान शासन पद्धतिमा पोतिएका दिग्विजयका लप्काहरू अझै झरझराउनु छ मेरो चन्द्र सूर्य मेरो गौरव मेरो निशानी मेरो चन्द्र सूर्य मेरो गौरव मेरो निशानी के छ यसमा तपाईँको आफ्नो मूल्याङ्कन भन्नुहोस् न के छ यो कविताभित्र हामीले त धेरै ठुलो कुरा देखेका छौँ बयान गरेर साध्य छैन तर छोटकरीमा भन्दा के छ यो कविताभित्र मैले यो कवितामा के छ भन्दाखेरि पनि म राष्ट्र र राष्ट्रियता मेरो राष्ट्र र राष्ट्रियता चाहिँ के हो त पहिचान के हो मेरो राष्ट्रियता र मलाई विश्वले कसले के भनेर चिन्छ त हामीलाई नेपाललाई विश्वले के भनेर चिन्छ चिन्ने त एउटा सगरमाथा हो अर्को हाम्रो जीवन्त हाम्रो मानव सभ्यताको आधार खोला नदी नाला नै हुन् दोस्रो तेस्रो भनेको हाम्रो के अरे बुद्ध भूमि लुम्बिनी हो र चौथो जनकपुर हो र मेरो देश भनेकै यही होइन र सारा कुरा समेटेको छ झन्डा मैले यो कविता लेख्दाखेरि झन्डा सर्च गरेँ त्यहाँ के अरे विद्वत वर्गहरूको झन्डालाई कस्तो व्याख्या गरिएको छ त झन्डा भनेर हामी झन्डाको पछि लागेर मात्र हुँदैन नि त झन्डाको अस्तित्व के हो त झन्डालाई कसरी व्याख्या गरेर झन्डा भनेर हामी एउटा निशानी गाडेर उभिएका छौँ विश्वमा तपाईँ यो भन्दै जाँदा त भावुक भइरहनु भएको छ अहिले हजुर मलाई मैले त्यस्तो लागिरहेछ के हामीलाई भनि नै राखेकी छु एकदम हृदयदेखि नै तपाई बोल्दै हुनुहुन्छ अलि भावुक भएर नै भन्दै हुनुहुन्छ एकदम हृदयदेखि नै लेखेको कविता हो मैले मेरो आमा धरती मातालाई समर्पण गरेका मेरा भावहरू कि मेरो सन्तान भन्दा पनि यो जीवन्त र प्यारो लाग्छ हैन कृष्ण सर कथा छ नि हैन उहाँको त्यो कविता यो कथा ए उहाँको यो कवितामा सिङ्गो राष्ट्र छ हजुर छोटोमा भन्दा हजुर त्यहाँ समग्र कुराहरू अटेका छन् र राष्ट्रियताको भावनाले ओतप्रोत छ हजुर यति भनेर यतिभित्र व्याख्या गर्दा लामो हुन्छ हजुर यति भन्दा पूर्ण हुन्छ त्यही त यो साहित्यकार पछाडि थपिएकाहरूको एउटा सानो वस्तु भेटाउनु हो भने विशाल बनाइदिनुहुन्छ अरे के बेलुन जस्तै कि एउटा सानो बेलुनलाई फुकेर विशाल बनाइन्छ नि त्यस्तै त्यो क्षमता त्यो भावना प्रतिभा हुन्छ अरे साहित्यकारमा होइन त्यो सफलता र असफलता ती हुन्छ हजुर त्यसलाई पाठकलाई श्रोतालाई कसरी बुझाउन सक्छ बुझाउने तरिका के हो भावना त सबैको मनमा हुन्छ हजुर सबैले सबैको मनमा कविता हुन्छ सबैको मनमा आख्यान हुन्छ होइन तर के छ भने त्यो अर्कालाई बुझाउने क्षमता कति छ त्यो नै हो क्षमता भनेको उसको कुशलता भनेको त्यो नै हो हजुर उहाँले त्यो क्षमता देखाउनु भएको छ हजुर राष्ट्र बुझाइदिनु भयो अरूलाई हजुर आदरणीय दर्शकहरू हामी अहिले कार्यक्रम एरिना विशेषमा छौँ हामी कार्यक्रम अगाडि बढाइरहेको छौँ तर अहिलेलाई छोटो एउटा विश्रामपछि पुनः उपस्थित हुने नै छौँ यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम एरिना विशेषमा अब फेरि हामी कुराकानीलाई जोड्दैछौँ पुरस्कार पाउनुभयो है पुरस्कार ठुलो र सानो धेरै र थोरै त हुँदैन तैपनि अब राशि भएको हुनाले यसलाई चाहिँ थोरै तुलना गर्न सकियो पुरस्कार आफैमा अमूल्य चिज हो होइन अब यो पैसाले के गर्नुहुन्छ
मैले धेरै साहित्यकारहरूसँग यसरी कुराकानी गर्दाखेरि प्राप्त भयो भने केही कुनै पुस्तक छाप्ने अथवा लेख्ने कतै केही गर्ने भन्ने हुन्छ क्या, यहाँको योजना चाहिँ के छ? थ्याङ्क यू सरलाई म धेरै धन्यवाद दिन चाहन्छु कि अब मलाई पुरस्कारको राशि नै के गर्ने भन्ने कुरा नै सोध्नुभयो। अब मैले यसमा नसोचेको पनि होइन, यो एउटा कविताबाट मैले जुन पुरस्कारको राशि पाएँ त्यतिखेर मैले मेरो आमालाई सम्झेँ। त्यस पछाडि मैले युट्युब च्यानलमा एउटा भाइ बिरामी भाइ देखेको थिएँ, त्यो भाइ पनि यस्तै गीत गाउने त्यहाँ युट्युबर चाहिँ साथीहरूले चाहिँ उसको अन्तर्वार्ता लिँदै हुनुहुन्थ्यो होइन, अनि अन्तर्वार्ता लिँदाखेरि चाहिँ उसलाई गीत गाउन पनि आउँछ भाइ भन्दा मलाई गीत गाउन आउँछ भन्यो। उसको दुवै किडनी फेल भएको रहेछ होइन, अनि त्यहाँबाट त्यो भाइले बिचरा सकिनसकिकन गीत गाउनुभयो। अनि मैले सम्झेँ म जे जति सक्छु त्यो भाइको लागि म अलिकति अर्पण गर्छु, मेरी आमाको लागि म अर्पण गर्छु, र म एकदमै म धार्मिक भन्दा एकदम अन्धभक्त त होइन होइन, म पाठी भएर मातालाई सम्झिन्छु होइन बेला बेला, अनि माताको मातालाई सम्झेर मैले 1000 रुपियाँ चाहिँ मैले पाठी भएर मातालाई छुट्याएँ। केही रकम थपेर भए पनि म उहाँ त्यो बिरामी भाइलाई म के अरे म त्यो पैसा चाहिँ अलिकति जति सक्छु सहयोग गर्छु, अनि मेरो आमालाई अलिकति आमा यो तपाईँलाई है मैले जे जति मैले दिएर त के पुग्छ र आमालाई, आमालाई पैसा दिएर त कहाँ किन्न सकिन्छ र होइन, त्यही पनि आमा म तपाईँलाई सम्झेँ है भन्नको लागि म आमालाई अलिकति मैले त्यही नै छुट्याएँ। अनि मेरो छोराछोरीहरू थिए ती नजिकै हामी आयौँ, अनि त्यहाँबाट खाजा साजा खायौँ, लगाएर बाबु हो यो मैले यो गर्नको लागि पैसा छुट्याएँ है, अब बरु मेरो पकेटबाटै खाजा साजा खाऊँ, यति यति कुरा गर्छु मलाई आनन्द आउँछ तिमीहरू के भन्छौ भन्दाखेरि गुड आइडिया मेरो मम्मी भनेर मेरो छोरीले होइन मैले त्यसरी छुट्याएँ रकम। यस अर्थमा नि अब तपाईँ कुनै कार्यालयमा काम पनि गर्नुहुन्छ, तपाईँ आफूलाई कसरी चिनाउनुहुन्छ? एउटा साहित्यकार अथवा कवयित्री हो कि राष्ट्र सेवक हो कि असल गृहिणी हो कि आफूलाई के भन्न रुचाउनुहुन्छ? सर अब समग्रमा अब यो म हामी महिला हो होइन, महिला भनेको एउटा समग्रमा सबैतिर पुग्नु नै पर्ने मान्छे हो कि अब म घरमा साहित्यकार भनेर म लेखेर मात्र बसेँ भने मेरो घर चल्दैन कि म मेरो घरको लागि त गृहिणी नै हो नि र जस्तै म कार्यालयमा जान्छु म कार्यालयमा मेरो पद होला मेरो हैसियत होला मेरो दर्जा होला मलाई जिम्मेवारी दिएको होला म साहित्यकार भनेर बसेँ भने मैले त्यहाँ सेवा गरिनँ नि त न्याय भएर त्यहाँ दिएको जिम्मेवारी पुरा गर्नु नै मेरो मैले कार्यालयप्रति न्याय गर्ने कुरा हो। कार्यालयमा म कर्मचारी नै हो, जहाँ जहाँ जुन ठाउँमा छु म त्यही ठाउँमा त्यही भूमिका निर्वाह गर्छु भन्ने आशय राख्दिन्छ। सभाहरूमा होइन साहित्यिक भनौँ न सभाहरूमा म त्यहाँ प्रस्तुत हुन्छु भने म साहित्यकार नै पनि हो हजुर, म यसरी भन्न चाहन्छु। त्यो समापनको दिन अर्को एउटा महत्त्वपूर्ण काम गरियो होइन सर, स्रष्टा वियोग सापकोटालाई सम्मान गरियो, उहाँको बारेमा अलिकति बताइदिनुहोस् न। वियोग सापकोटा उहाँ इन्टरी बस्नुहुन्छ 9 नम्बर वार्डमा छ, मसँग उहाँले गरेको उहाँको पुस्तक पनि मसँग छ, उहाँको सचित्र यहाँ छ, उहाँ शारीरिक रूपले चाहिँ अशक्त हुनुभएको देखिन्छ। अहिलेसम्म मैले दुईवटा एउटा झमक कुमारी र उहाँ वियोग सापकोटालाई यो शारीरिक रूपले अशक्तताको हिसाबले हामीले देखिरहेका छौँ होइन सर। जस्तो उहाँ वियोग सापकोटालाई हेर्दाखेरि उहाँले कविता लेख्नुहुन्छ भनेर मान्छे पत्याउँदैन होला, हामीले पो देखेका छौँ उहाँले लेखेको देखेका छौँ उहाँका भावनाहरू पढेका छौँ अनि उहाँ साँच्चै साहित्यकार हो भने उहाँलाई प्रकृतिले ठगेको छ, उहाँलाई उहाँको शरीरलाई कविता लेख्न दिएन, उहाँ आफै लेख्नुहुन्छ। झमक घिमिरे आफै लेख्नुहुन्छ, झमक घिमिरे खुट्टाले लेख्नुहुन्छ, अप्ठ्यारोसँग लेख्नुहुन्छ, खुट्टैले खानुहुन्छ हजुर, तर उहाँ वियोग सापकोटा खुट्टाले पनि लेख्न सक्नुहुन्न। उहाँ सानैदेखि यो रूपमा हुनुहुन्छ, कुन कसरी चाहिँ यो भयो भन्ने कुरा उहाँको बारेमा पढ्नु नै पर्छ हजुर, तर उहाँको पहिलेदेखिकै यो अब अहिले आएर उहाँको समस्या के छ भने बरु जीवन धान्नको लागि जीविका धान्नको लागि असजिलो छैन, धेरैले सहयोग गरेका छन् उहाँलाई। अहिले एउटा चाहिएको कुरा चाहिँ के छ भने उहाँले भनेको कविता लेखिदिने,
कविता उहाँले भनेको कुरा बुझेर कविता लेख्ने सहयोगी चाहियो, सबैले सबैले बुझ्दैन फेरि उहाँ के भन्दै हुनुहुन्छ भन्ने कुरा उहाँको छोराहरूले बुझ्छन्, श्रीमतीहरूले बुझ्नुहुन्छ, तर बाहिरको मान्छेले एक्कासी बुझ्दैन, अभ्यास गर्नुपर्छ उहाँको भाषा बुझ्नलाई, त्यो भाषा बुझेर कसैले लेखिदियो भने अहिले उहाँलाई चाहिएको ठुलो कुरा चाहिएको त्यो छ। उहाँ धेरै लेख्न चाहनुहुन्छ तर उहाँको शरीरले लेख्दैन लेख्दैन है, आवाज पनि प्रष्ट छैन, आवाज प्रष्ट छैन, धेरै बेर लाग्छ, कहिले काहीँ त एउटा शब्द उच्चारण गर्न निकै बेर लाग्छ। छोरीले लेखिदिनुहुन्छ भन्ने कुरा सुनेको थिएँ, छोरा छोरीहरूले लेखिदिनुहुन्छ। उहाँले यो वियोग सापकोटाका कविता भन्नेमा केही कविताहरू छाप्नु भएको छ, मैले पनि प्राप्त गरेको थिएँ, पढेँ मैले पनि, असाध्यै सामान्य मान्छेले हाँक्न सक्ने अवस्था छैन। त्यसमध्ये एउटा कविता चाहिँ म यहाँ सुनाउन मन लाग्यो, सहारा भन्ने कविता, उहाँको जे छ मैले त्यही वाचन गर्ने प्रयत्न गरेको छु। ए कान्दाई, ए कान्दाई, बिहानैदेखि काक कराउँदैछ नि, को आउँछ हँ आज? ए कान्दाई, बिहानैदेखि काक कराउँदैछ नि, को आउँछ हँ आज? को आउनु र बाबु, को आउनु र बाबु, मेरो को छ र? छोरो जङ्गलीले खायो, छोरो जङ्गलीले खायो, छोरी घरकाले चपायो, नातिलाई बाढीले बगायो, भाइ भनेको बेपत्ता छ, को छ र आउने, को छ र आउने? अनि कान्दाई एक्लै बस्नुहुन्छ, अनि कान्दाई एक्लै बस्नुहुन्छ, कहाँ म एक्लै छु र बाबु? उभो जाडो छ, उभो जाडो छ, उँधो ठन्डी भूमि छ, थाङ्ना थुङ्नी छन्, खुला ढोका छ, लामखुट्टे भित्र पसेका छन्, मलाई रुङ्न बसेका छन्। अनि के खानुहुन्छ त कान्लाई, अनि के खानुहुन्छ त कान्लाई? खानेकुराको चिन्तै नगर, भाँडाभरि भोक छ, भण्डारमा अनिकाल छ, चुलामा महँगी पाकेको छ, बुढी गएर शान्ति किनेर ल्याउँछे, म बसेर पकापक खान्छु, म बसेर पकापक खान्छु। दुःख बिमार कसले हेर्छ नि, दुःख बिमार कसले हेर्छ नि? आ हेर्नेको कुरै नगर न, झिँगो छ, भुसुनो छ, दुर्वासना छ, आँखामा कचेरा छन्, यहाँ जिउभरि घाउ खटिरा छन्, राल सिगान छ, पिपै पिप छ, मलमूत्र छ, हेरिहाल्छन् नि। यत्तिकैमा बुढा जुरुक्क उठ्छन् र पल्या कुलुक हेर्दै बाहिर हन्निँदै कराउँछन्, ऊ आयो तलतिरबाट, कालो नाक फुवा गर्दै आयो, आयो आयो, लखेटा लखेटा लखेटा। बडा मार्मिक कविता, उहाँका हर एक कविता ओजपूर्ण छन्, मार्मिक छन्। यहाँको वस्तुस्थितिलाई हरेक नेपालीहरूको अवस्थालाई इङ्गित गरेको छ, सचित्र बयान गरे जस्तो लाग्छ होइन सर? जस्तो यो कविता मैले पनि अस्ति पढेँ त्यहाँ कार्यक्रममा, यो कविताले एउटा कुरा पक्रिएको छ, अन्तिममा गएर ठ्याक्कै त्यो कविता राष्ट्रवादमा परिणत भएको छ। तलतिरबाट आयो भनेको के हो? तलतिरबाट कुनै चाहिँ कुनै त्यो शक्ति आयो जो हामीहरूको विरुद्ध छ, त्यो इङ्गित गरेको छ त्यहाँ। हजुर, माथि चाहिँ फेरि एउटा हुन चाहिँ कविता हो, पुरा एउटा आख्यान छ त्यसमा, एउटा लामो कविता अथवा एउटा उपन्यास बन्न सक्छ त्यो मान्छेको जीवनलाई लिएर। जीवनी त्यो मान्छे जन्मियो, हुर्कियो, त्यहाँबाट छोराछोरी भए, छोराछोरी विदेश गए होलान्, अथवा के भयो होला, हुँदै हुँदै अहिलेको अवस्था यहाँसम्म आउनु भनेको एउटा उपन्यास पनि हो, यो गरिबी निर्धनता, यो एउटा कवितामा उभिएर समग्र एउटा उपन्यास बन्न सक्छ, त्यो खालको छ कि यो के भन्ने। त्यही त अचम्म लाग्छ, उहाँ त्यो आफै डुल्न सक्नुहुन्न, राम्रोसँग पनि हेर्नलाई साह्रै गाह्रो पर्ला, तर पनि त्यो शब्द चाहिँ असाध्यै अकल्पनीय छ होइन सर? यो उहाँलाई अर्थ दिएन तर ब्रेन दिएको छ प्रकृतिले, प्रकृतिले एउटा न्याय गरेको छ, ब्रेन दिएको छ उहाँलाई, शरीर दिएन होइन, कुशल शरीर दिएन तर त्यो क्षमता ब्रेन दिएर पठायो, त्यसैले उहाँले युज गर्नु भएको छ। अब उहाँ जस्ता अब अहिले चर्चामा आएको देखिएको त खासै धेरै देखिँदैनन्, केही केही यस्ता व्यक्तिहरू हुनुहुन्छ, उहाँलाई हामी आम मानिसले सरकारले अब अहिले त सङ्घीय संरचना भन्ने मुलुक गइसकेको छ, स्थानीय तहमा सबै अधिकारहरू पनि प्रत्याजित भइसकेको छ, यस्ता व्यक्तिहरूको लागि के गरेदेखि हुन्थ्यो भन्ने लाग्छ सर? जस्तो वियोग सापकोटाकै कुरा गर्ने हो भनेदेखि ठ्याक्कै टु दि पोइन्ट भन्न सकिन्छ। हजुर, के हो भने राज्यले उहाँलाई पूर्ण रूपमा संरक्षण गर्नुपर्छ र दुईवटा कुरा गर्नुपर्छ, खाना लाउनको, औषधि उपचारको,
दायित्व सरकारले लिनुपर्छ र त्यो एउटा चाहिँ लेख्ने मान्छे ट्रेन गराएर उहाँसँगै राखेर ट्रेन गर्ने हो क्या एउटा लेख्ने मान्छे उहाँलाई दिनुपर्छ त्यसको पनि भरण पोषण सरकारले गर्नुपर्छ अथवा तलब दिनुपर्छ ठुलो कुरा पनि होइन यो त्यति भयो भने वियोग सापकोटाले यो मुलुकलाई के दिनुहुन्छ भन्दाखेरि सिर्जना दिनुहुन्छ त्यो सिर्जना किन्न पाइँदैन त किनेर पाइने चिज हुँदैन त्यो हो त्यही त हामी भन्ने गर्छौँ कलाकारहरू साहित्यकार अथवा स्रष्टाहरू भनेका राष्ट्रका बहुमूल्य वस्तुहरू हुन् गहनाहरू हुन् भन्ने कुरा हामी गर्छौँ तर गहनालाई हामीले सुरक्षा दिँदैनौँ कि महत्त्व बुझ्दैनौँ यो अत्यन्त दुःख लाग्दो कुरो होइन के भन्नुहुन्छ यहाँको विचार कस्तो छ हजुर अब यहाँनिर त मलाई बरु पहिला पहिला कविता साहित्य भनेको बरु ढिकीमा बस्थ्यो जाँतोमा बस्थ्यो ढिकी र जाँतोमा आउँथ्यो मेलापातमा आउँथ्यो अहिले त कविता भन्यो भने त एउटा यस्तो जमात छ कविता भनेको त वैरागीको भजन सम्झिन्छ भनेपछि यो कविता साहित्य कला र संस्कृतिलाई समाजले सजिलै बुझ्न र पचाउन नसकेको होला जस्तो लाग्छ अहिले मलाई के भन्न मन लाग्छ अझै भनेदेखि हामी समाजमा विकासका कुरा गर्छौँ होइन बजेट कति आयो बाटाघाटाका कुरा गर्छौँ तर त्यहाँको संस्कृति त्यहाँको कला त्यहाँको भनौँ न साहित्य पहिचानहरू कति ओझेलमा परेका छन् बरु हिजो बज्दै बज्दै आएका चिजहरू आज क्षीण हुँदै गएको अवस्था छ होइन भनेपछि वियोग सापकोटा जस्तालाई त राज्यले एउटा गुनाहार गहना सम्झेर उहाँलाई संरक्षण गर्नुपर्ने ठाउँमा होइन हाम्रा कति साहित्यकार यस्ता सर्जकहरू प्रतिभाहरू बाटैमा बिलाए जस्तो बिलाएर जानुभएको छ माटैमा मिलाए जस्तो मिलाएर जानु त्यसैले त अब विभिन्न क्षेत्रबाट अब सञ्चारको क्षेत्रबाट होस् अथवा यो साहित्यको क्षेत्रबाट हो यस्ता व्यक्तित्वहरूलाई बेला बेलामा यसरी उजागर गर्न सक्यो भने सम्भवतः अब आउँदा दिनहरूमा उहाँप्रति न्याय हुन्छ कि आशा गरौँ होइन हजुर तपाईँ मैले अघि भने नि एक एक ठाउँमा एक किसिमले म साहित्यकार कवयित्री नै हुँ भन्नुभयो अर्को पनि एउटा कविता तपाईँले लिएर आउनुभयो जस्तो लाग्छ सुनौ छोटकरीमा गजल अथवा कविता के छ मैले अघि नै भनिहालेँ यो चाहिँ मेरो अलिकति पुरानो हो मैले 69-63 सालतिर लेखेको हो मेरो जन्मभूमि दिङ्ला हो र दिङ्ला भन्ने बित्तिकै सदानन्द गुरु आधार हो हाम्रो होइन गहना एउटा विभूति हो हाम्रो लागि र गुरुलाई सम्झेर गुरुको जन्मदिनमा मैले सम्झेर यो पहिलो मेरो सिर्जना गुरुको लागि यो पहिलो मेरो सिर्जना पुरानो हो राम्रो नराम्रो आफ्नो ठाउँमा छ गुरुको लागि म समर्पण गर्दै चिरेर अँधेरी ज्योति किरण बाल्ने तिमी नै हो चिरेर अँधेरी ज्योति किरण बाल्ने तिमी नै हो झाडी मैला कुसंस्कारी जरा फाल्ने तिमी नै हो झाडी मैला कुसंस्कारी जरा फाल्ने तिमी नै हो फाँडी सिस्नु र मालिङ्गो फाँडी सिस्नु र मालिङ्गो बस्ती बसायो जहाँ सिर्जना सुन्दर परिकल्पना ढाल्ने तिमी नै हो सिर्जना सुन्दर परिकल्पना ढाल्ने तिमी नै हो झाडी मैला कुसंस्कारी जरा फाल्ने तिमी नै हो मन्दिर माझ दिगन्त ध्वनि बच्छन् घण्ट अझै मन्दिर माझ दिगन्त ध्वनि बच्छन् घण्ट अझै चेतनाको सुनौलो इतिहास थाल्ने तिमी नै हो चेतनाको सुनौलो इतिहास थाल्ने तिमी नै हो छन् सन्तति देश प्रदेश ज्योतिको मोती टिप्दै छन् सन्तति देश प्रदेश ज्योतिको मोती टिप्दै चिन्तन बिचमा दरिलो बर्तन हाल्ने तिमी नै हो चिन्तन बिचमा दरिलो बर्तन हाल्ने तिमी नै हो चेतनाको सुनौलो इतिहास ढाल्ने तिमी नै हो चेतनाको सुनौलो इतिहास ढाल्ने तिमी नै हो मान्छेलाई
अगाडि बढ्नको लागि कुनै न कुनै कुराले प्रेरित गरेको हुन्छ, कुनै घटनाले परिघटनाले थप बल पुर्याउँछ भनिन्छ कि. अब यो एक खालको मैले अघि नै भने पुरस्कार ठुलो कुरो होइन, तर त्यो सुनिनु ठुलो कुरो हो. अब पहिलेको सृजना र अबको सृजना अझ तीव्र गतिमा बढ्छ यहाँको. म जहिले पनि म लेखी नै रहन्छु लेख्नलाई होइन, अब कुनै कुनै सिर्जनाहरू अलिकति सान्दर्भिक हुँदैनन्, म हिजो बच्चामा लेखेका कुरा आज अलिकति सान्दर्भिक त नभएन, तर म बच्चैदेखि मलाई के लाग्थ्यो भने यस्तो समाजको विकृतिहरू, समाजको उत्पीडनहरू, समाजमा कसैले कसैलाई दुःख दिएका कुराहरू यी जहिले पनि लेखिरहने नै हो. तर जुन अलिकति के चाहिँ भएको हो भनेदेखि म अलिकति पछाडि पर्नु, हजुरले अघि नै सोधिहाल्नुभयो तपाईँ के चाहिँ हो त, साहित्यकार हो कि एउटा कर्मचारी हो कि होइन गृहिणी हो भन्दाखेरि, म यी सबै कुराहरू कुरा गर्दाखेरि सबै ठाउँमा म अपडेट हुनु पर्दाखेरि म अलिकति पछि चाहिँ परेकै हो. त्यसैले अब चाहिँ म जे होस् मेरा केही रचनाहरू अहिले पनि अपडेटै छन् होइन, यिनीहरूलाई चाहिँ समेटेर समय सान्दर्भिक बनाएर म केही गर्ने भनौँ न, एउटा किताब निकालौँला ननिकालौँला त्यो त आफ्नो ठाउँमा छ, तर म साहित्यलाई कहिल्यै छोड्न सक्दिनँ. भलै म मिडियामा आइनँ होला तर साहित्य म सधैँ सुन्छु सधैँ होइन, त्यो कुनै न कुनै तरिकाले कुनै न कुनै बेला त्यो प्रस्फुटन हुन्छ आइहाल्छ सर. त्यो यो कविता सरको पनि दोहोरो भूमिका छ, सर पत्रकार पनि अनि नेपाली साहित्यमा आख्यानकारको रूपमा सर परिचित पनि हुनुहुन्छ. यो सरले दोहोरो भूमिकालाई कसरी अगाडि बढाइरहनु भएको छ, यो बडा इन्ट्रेस्टिङ होला जस्तो लाग्छ. दोहोरो भन्दा पनि यो त सजिलो के हो भने, मैले पत्रकारिता गरेको कारणले आख्यान सजिलो भयो, आख्यानमा इन्ट्रेस्टेड भएको कारणले पत्रकारिता सजिलो भयो. मेरो के यस्तो छ भने मैले 35 सालदेखि पत्रकारिता गरेको हो. पत्रकारिता किन छिरेको भन्दाखेरि कविता छाप्नको लागि, हेर्नुहोस् है 35 साल त त्यतिखेर कविता लेखिन्थ्यो अनि कविता छाप्ने ठाउँ चाहियो, अनिखेर धरानमा नयाँ चेतना भन्ने पत्रिका थियो त्यहाँ प्रवेश गरेको. तर पछि समाचार लेख्ने कारणले गर्दाखेरि, समाचार लेखेको कारणले गर्दाखेरि पछि मलाई कथा लेख्न सजिलो भयो. अनि कथा कसरी सम्भव भनेदेखि म एउटा उदाहरण बताउँछु. मेरो काठमाडौँमा गएको बेला एकपल्ट यो पछाडिको एउटा तन्तु खुस्क्यो, मेरो एकदम शरीर खुट्टाले बोझै लिएन क्या. त्यहाँ मेरो भतिजाले भन्थ्यो, त्यहीँ गएर बसेँ, सबै उनीहरूले सेवा चाकरीहरू गरे, उपचारहरू गरे. त्यस पछाडि 2 दिन पछाडि चाहिँ म अलिक सजिलो भएर छतमा बसेर उनीहरूले सबै कुरा त्यहाँ लगिदिन्थे, खाने पिउने हेर्नु, म त्यहाँ बसेर कपी ल्याऊ भने अनि म कथा लेख्न थालेँ. मेरो साझा प्रकाशनबाट छापिएको कान्छो सार्की भन्ने पुस्तक कथा सङ्ग्रह मैले त्यहीँ बसेर पुरा गरेँ 22 दिनमा. अनि मलाई के सजिलो भन्दा, मलाई समाचार लेख्ने बानी थियो नि त, समाचार लेख्ने बानी भएपछि त्यो कथा लेख्नलाई मलाई सजिलो भयो. प्रिन्टर त मन सधैँ थियो, त्यसलाई मैले बडा फुर्सद भयो क्या. त्यस बेला मलाई अरू कुनै समस्या भएन, फोन आउने कुरा भएन, बिजनेस व्यापार बन्द व्यापारको कुरा भएन, आनन्दसँगले खाने पिउनेको चिन्ता भएन, त्यस किसिमले मलाई सजिलो भयो. र त्यो एउटै पाटो पनि हो, बरु कविता फरक हो, आख्यान र समाचार एकले अर्कालाई सहयोग गर्यो. अनि निबन्ध, मैले निबन्ध एकदम धेरै लेखेको छु, अखबारमा निबन्ध त 1000 भन्दा माथि होला. अहिले मसँग त्यो सङ्कलन पनि छैन, म त्यसलाई प्रकाशन पनि गर्न सक्दिनँ किन त्यति धेरै छन्. तर कथा पनि मसँग अझै पनि 2 कथाहरू तयारी छन् तर प्रकाशन गरेका छैन. भन्न खोजेको त्यो 2 को रिलेसन राम्रो भयो क्या, कथाको र समाचारको. वियोग सापकोटाको कविता अन्तिममा एउटा फेरि छोटो मलाई पढ्न मन लाग्यो, सिंहदरबारको कात्रो भन्ने शीर्षक छ. सन्तबहादुर सबेरै उठ्छ, सन्तबहादुर सबेरै उठ्छ, ठर्रा धोकेको थुतुनो धुन्छ, फाटेको टोपी घुँडामा राख्छ, के के मन्त्र फलाक्छ, सुल्पा सल्काउँदै सर्र तान्छ, फुङ्ग उडाउँछ, रङ्ग र चिनी बिनाको चिया पिउँछ, टक्क मिसिनमा बस्छ, धागो टोक्छ, सियो हुन्छ, के गर्दैछौ सन्तबहादुर. यो खल्लो सोधनीमा अर्थपूर्ण जवाब दिन्छ, के गर्नु र हजुर, सिंहदरबारलाई कात्रो सिउँदैछु. बडा मार्मिक छ, हेर्नुहोस् धेरै छ, आज अब हामी धेरै वाचन गर्न सक्दैनौँ. यस्ता थुप्रै उनका रचनाहरू छन् असाध्यै राम्रो. अर्को अब उहाँले मैले अघि भने उहाँले राम्रोसँग हेर्न सक्नुहुन्न, देख्न सक्नुहुन्न पनि होइन, हेर्न त सक्नुहुन्छ तर नियालेर हेर्नु पऱ्यो, अरू जस्तो सजिलो तरिकाले छैन. बडा विवाह भन्ने अर्को एउटा शीर्षक पनि छ, बडो मार्मिक छ. पल्ला गरे प्रभातको बिहे, सजी सजाऊ बनी बनाउँछ, मतान रङ्गिएको छ, माइक घन्किएको छ,
बैन रन्किएको छ, चहल पहल होल्ला ठुलै छ, कार ट्याक्सी जिपमा आउने आउँदछन्, सवारी हुनेलाई सुपारी निम्तो हरायो, मोबाइल चल्दो बल्दो छ, मोबाइलको कुरा पनि छ, खसी छिनाउँदछन्, गिलास मिलाउँदछन्, काँच काँचै निल्दछन्, माथिदा गफ छुट्दछन्, मेरा त सातवटी स्वास्नी, चौध बाहिर छोरै, इन्जिनियर डाक्टर पाइलट कप्तान लप्टन जमदार, ओहो बिल्डिङको त कुरै नगरौँ, दिल्ली ढाका लासाका गल्ली गल्ली त हाम्रै झमझम लागेको छ, धोकेको छ धोकेको छ, धेरै छन्। यो ठ्याक्कै अहिलेको वस्तुस्थितिलाई यहाँ इङ्गित गरेको छ। उहाँका कवितामा विद्रोह पनि छ, व्यङ्ग पनि छ, हजुर, अनि यथार्थ छ। त्यही त एकदम मार्मिक कविताहरू छन्। अब हामी कार्यक्रमको अन्तिम अन्तिममा आएका छौँ। प्रदेश नम्बर एक वास्तवमा साहित्य र संस्कृतिको लागि एउटा उर्वर भूमि हो। अहिले पनि साहित्य सट्टाहरू त्यत्तिकै जागिरहनु भएको छ। अब भोलिका दिनहरूमा अझ बढी यो प्रदेशलाई चिनाउनको लागि, यो प्रदेशलाई अगाडि बढाउनको लागि कसले के गर्दा चाहिँ अझ अगाडि बढ्ला सर? यो साँच्चै उर्वर भूमि हो। झापा सूर्य रहेको जिल्ला भन्छौँ हामी, झापा धरान र विराटनगर बढी चाहिँ साहित्यकारहरू र बढी साहित्यिक गतिविधि हुनेहरू ठाउँहरू हो। अब यो अहिलेसम्म भएको चाहिँ आफसेहा भएको छ, कसैले गरेको भनेको, राज्यले ठुलो सहयोग गरेर भएको छैन, व्यक्तिगत सहयोग, व्यक्तिगत मान्छे आफै जस्तो साहित्यिक समूहहरू बनाएका छन्, प्रतिष्ठानहरू बनाएका छन्, त्यसरी चाहिँ आफू अगाडि बढेका छन्। यसले गर्दाखेरि एकातवटा अलिकति विकृति पनि छ, यो म भनिहालौँ यो मिडिया मार्फत। के छ भने एकजना मान्छेले एक दुईजना मान्छेहरूले एउटा समूह बनाएको छ, अर्कोले अर्को समूह बनाएको छ, साहित्यिक समूहहरू पनि छ, घोरेटा गोरो राज्य जस्ता यो पनि भएको छ। त्यति हुँदाहुँदै पनि के छ, कमसेकम गतिविधि त भएको छ, साहित्यिक कार्यक्रमहरू भएको छ, फेरि पोजिटिभ कुरा पनि छ सँगसँगै। तर यसलाई चाहिँ त्यो नगरिकन अझ चाहिँ मन मिलेर अगाडि बढ्ने हो भने हामी बढी काम गर्न सक्छौँ। हामीले हिटेरीमा हेर्ने हो भने त्यस्ता भेट्नुहुनेछ, छन् त्यस्ता चाहिँ समूहहरू। अब भविष्यको लागि गर्नलाई साँच्चै गर्ने भनेको राज्यले गर्नुपर्छ, एकदम फड्को मार्ने भनेको राज्यले फड्को मराउनुपर्छ। जस्तो मान्य हामीले चाहिँ नि बियोग सापकोटाको कुरा गऱ्यौँ, झमक घिमिरेको कुरा गऱ्यौँ, पहिलो भनेको प्राथमिकता भनेको उहाँहरूलाई दिनुपर्छ। उहाँहरूले भनेको कलेजमा गएर पढेर साहित्य पढेर साहित्याचार्य भएर लेखेको होइन, उहाँलाई प्रकृतिले ब्रेन दिएको छ, त्यसरी लेख्नुभयो, उहाँहरूलाई संरक्षण गरेर उहाँहरूको दिमागबाट अरू बढीभन्दा बढी निकाल्ने प्रयास गरिनुपर्छ, त्यो चाहिँ संरक्षण गरिनुपर्छ। अरू कुरा पनि कस्तो भने म एउटा आफ्नै उदाहरण दिन्छु। मैले चाहिँ नि म जर्मनी गएको थिएँ, एक महिना घुमेर आउँदा मैले एउटा किताब निकालेँ, जर्मनी यात्रा स्मृति भनेर। त्यस बेला चाहिँ हाम्रो मेयर हुनुहुन्थ्यो सर्वदोष सामा, उहाँले त्यो किताब कताबाट पाउनु भएछ, पढ्नु भएछ, के भन्नुभयो भने इटेरीमा पनि यस्तो लेख्ने मान्छे रहेछन्, मलाई त थाहै थिएन, म त छक्कै परेँ भन्नुभयो। त्यस बेला मैले 56 सालमा निकालेको थिएँ त्यो। अब अहिले त्यस पछाडि मेरो अर्को पुस्तक निक्लेको भनेको त्यो कथा सङ्ग्रह निक्लिएको छ, साझा प्रकाशनबाट, साझा प्रकाशन दोस्रो एडिसन पनि निकालिसकेको छ, पछि काठमाडौँ जाँदा पो थाहा पाएँ मैले भनेको कथाहरू सबैले राम्रो मानेको छ। तर त्यो कथा इटेरी नगरपालिका उपमहानगरपालिकालाई थाहा छैन, हिजो सर्वदोष सामालाई थाहा थियो तर अहिले नगरपालिकालाई थाहा छैन। म के चाहन्छु भने म बोक्दै किताब बोक्दै किन जाने, म जान्न, मेरो त त्यो कथाहरू राम्रो छ भने मान्छेले खोजेर पढ्नुपर्छ भन्छु। त्यो कारणले एउटा उदाहरण मात्रै दिएको, कमसेकम चाहिँ नि असल चिजहरू एउटा चाहिँ नगरपालिकाले अथवा स्थानीय सरकारले एउटा इकाइ बनाउनु पऱ्यो, साहित्यिक संस्कृति इकाइ बनाउनु पऱ्यो, त्यो इकाइले मूल्याङ्कन गर्नुपऱ्यो, आफ्नो क्षेत्रभित्र प्रकाशन भएका पुस्तकहरूको मूल्याङ्कन गर्नुपऱ्यो, अप्रकाशित कृतिहरू ककसले लेखेका छन् र राम्रा छन् छैनन् त्यसको मूल्याङ्कन गर्नुपऱ्यो, साहित्यकारहरूको जीवन वृत्ति के गरी खाँदैछन् अथवा के गरी लेख्दैछन् त्यो पनि रेकर्ड राख्नु पऱ्यो, दिनु पर्दैन। जस्तो म जस्तो मान्छेले पाल्नु पर्दैन नगरपालिकाले, कति मात्रै गरी पुग्छ भनेदेखि मैले लेखेका कृतिहरू छानेर यो चाहिँ काम लाग्छ भनेर प्रकाशनको विधि मिलाइदियो भने, अलिकति सहयोग गरिदियो भने, सबै पनि पर्दैन, म त आफै प्रेस चलाउने मान्छे हो, आफै पनि छाप्छु नि त्यो त है, त्यसो गरिदियो भने, मैले उदाहरणको लागि मात्रै भन्दैछु यो कुरा, त्यसो गऱ्यो भने प्रोत्साहन हुन्छ। अरू कुरा के हो भने नगरपालिकासँग हामी साहित्यिक कार्यक्रमहरू गर्छौँ, सांस्कृतिक कार्यक्रमहरू गर्छौँ, नगरपालिकामा
अलिकति सहयोग गरिदेऊ भनेर जान्छौँ। नगरपालिकाले अलिकति पावर भएको स्रष्टा गयो भनेदेखि दि पनि हाल्छ, होइन भने अलिकति थोरै देला। तर नगरपालिकाले हेर्नु चाहिँ के पर्यो भने कार्यक्रममा के भयो त, मैले पैसा त 50,000 दिएको थिएँ तर कार्यक्रम चाहिँ के भयो भने हेर्नुपर्छ। जे बाते गर्न छोडिदियो भने पैसा मात्रै खर्च हुन्छ, उपलब्धि हुँदैन। लगानी र उपलब्धि दुइटै कुरा स्थानीय सरकारले ग्रहण गर्नुपर्छ र साहित्यिक एक्टिभिटीहरूलाई प्रोत्साहन गर्नुपर्छ, यही भन्छु म त। अनि प्रोत्साहन गर्ने भनेको के छ भने यति चाहिँ तैँले राम्रो लेखिछ, यति चाहिँ अलिकति बेठी भयो भन्ने पनि हुन्छ, प्रोत्साहनै हो क्या त्यो। राम्रो पाटो प्रोत्साहन हो नि त, राम्रो बन्ने प्रोत्साहन हो, त्यो काम चाहिँ गर्नुपर्छ। तर त्यो गर्नको लागि जनप्रतिनिधिहरू निर्वाचित भएर गएकाहरू सबै स्रष्टा त होइनन्, सबै कवि कलाकार त होइनन्। यो त्यसै हुनाले एउटा अलग्गै इकाइ खडा हुनुपर्छ, इकाइ निष्पक्ष हुनुपर्छ, त्यो इकाइले काम गरोस्। सरले अघि भन्दै जाँदाखेरि एउटा कुरा, व्यापारीहरूको लगत राख्ने कुरा, व्यापार कुन कुनले अब ट्याक्स लिने, नगरपालिकालाई ट्याक्स बुझाउनुपर्छ, को कसले चाहिँ के गरेको छ भनेर लगत लिने काम भएको छ, त्यसै गरी यहाँ कुन कुन क्षेत्रमा कुन कुन वडामा साहित्य स्रष्टाहरू हुनुहुन्छ, उहाँको पनि एउटा लगत लिउँ, एउटा रेकर्ड राखौँ भन्ने गर्दा पनि त यसले सहयोग पुर्याउला नि त, सहयोग पुग्छ हो। यस्ता कुरालाई आम्दानीको कुरा मात्रै होइन, यो चाहिँ हाम्रा लागि, यो क्षेत्रका लागि, यो वडाका लागि, यो प्रदेशका लागि गहना स्वरूप हुन्, यिनीहरूको पनि हामीले खोजी नीति गरौँ भनेर लाग्नुपर्ने आवश्यकता रह्यो हो। जस्तो अस्ति हामीले त्यो कार्यक्रम गर्दाखेरि त्यो दिवंगत स्रष्टाहरूको फोटाहरू हामीले अगाडि राखेका थियौँ, त्यो अब कतिपय त अहिलेको नयाँ पुस्तालाई थाहा छैन, यज्ञ प्रकाश अधिकारी भनेको को भनेर थाहा छैन होइन, अब जीवी त भर्खरै बित्नु, त्यस्तो खालको केही पितामर भोला लम्साल हिजोको जल्लो बल्लो कवि हो, उहाँ असाध्यै राम्रो कवि हो, अब अहिले चिन्न छोडे मान्छेले, कमसेकम तिनीहरूको लगत राखेर चाहिँ अगाडि बढाइरहनुपर्छ, निरन्तर बचाइरहनुपर्छ उहाँहरूलाई। अनि जस्तो एउटा चाहिँ पहिले एउटा हामीले अहिले त्यो इतिहास एकदम बोकेर राखेका छौँ, त्यो चाहिँ स्थानीय सरकारहरूले पनि बोक्नुपर्छ भन्ने हो। सबभन्दा इतिहासमा पहिलो साहित्यिक पत्रिका निक्लियो भनेको एउटा झुत्तो भन्ने पत्रिका छ, त्यो झुत्तो प्रकाशन गर्ने मान्छे अझै हुनुहुन्छ त्यहाँ, रमेश विष्ट। रमेश विष्टलाई अहिले त्यो कार्यक्रममा पनि रमेश विष्ट आउनुभएन, हेर्नु अब कमजोरी हाम्रो होला हो। त्यस्तो खालको मान्छेहरूलाई पनि सँगसँगै लिएर हिँड्ने परिपाटी हामीले गर्न सकेका छैनौँ, यो स्थानीय सरकारले मात्रै भनेको छैन, मैले हामीलाई पनि भनेको छु भाइ यो चाहिँ। हजुर हवस्, महत्त्वपूर्ण समय यहाँहरूले दुबईले राखिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। धन्यवाद आदरणीय दर्शकहरू, हामी कार्यक्रम एरिना विशेषमा छौँ। वास्तवमा नेपाल प्राकृतिक र सांस्कृतिक सम्पदाको मुलुक हो, त्यसमा पनि प्रदेश नम्बर एक साँच्चै नै नेपाली कला साहित्य र संस्कृतिको उर्वर भूमि हो। यसो भन्दै गर्दा यहाँ भएका ती संस्कृतिलाई बचाउनु हामी सबैको दायित्व हो। आशा गरौँ आउँदा दिनहरूमा स्थानीय सरकारले यसमा विशेष चासो राख्दै भोलिका दिनहरूमा सबै संस्कृतिविदहरूलाई, साहित्यकारहरूलाई अगाडि बढ्ने मौका मिलोस्। यसको साथसाथै आजको कार्यक्रम यति नै, अर्को साता नयाँ विषय र व्यक्तित्वका साथ उपस्थित हुने नै छु। त्यति जेलसम्मको लागि म बाबुराम बिदा चाहन्छु, नमस्कार।